यस सपथ गराउन समारोहका सभापति ज्यू तथा मौलिक जरुरत किलो पार्टीका अध्यक्ष सुशील गौतम लगायत सम्पूर्ण पदाधिकारी तथा अन्य केन्द्रीय सदस्यहरू नमस्कार। अब आजको यो सबभन्दा पहिला आजको यो शपथ ग्रहण समारोहमा सहभागी भएर शपथ लिइकन दुईवटा शब्द बोल्ने अवसर पाएकोमा म आफै एकदम गौरवान्वित भएको छु। मौलिक जरुरतको पार्टी भनेपछि यो नामले नै एकदमै काफी छ, एउटा यसको मौलिकता नै छ भनौँ न, एउटा अट्र्याक्सन। मौलिक र जरुरतको अर्थ यसरी हेर्दाखेरि पनि मैले यसलाई चाहिँ किनभने हामीले आफ्नो मौलिकतालाई जोगाउनु पर्नेछ, मौलिकताको साथै प्रविधिको प्रगति हुँदाखेरि यो चाहिँ ग्लोबलाइजेसन पनि भएको छ, यो आफ्नो ठाउँमा हो। तर यो मौलिक भनेको आफ्नो जो पहिचान हुन्छ, आफ्नो संस्कार हुन्छ, आफ्नो संस्कृति हुन्छ, आफ्नो धर्म हुन्छ, त्यो धर्मलाई जोगाउन आजको एकदम महत्त्वपूर्ण आवश्यकता भनौँ न, यो चाहिँ सबैका लागि आवश्यकता विषय भएको हो। त्यसो भएकोले एउटा पोलिटिकल इडियोलोजी आफ्नो ठाउँमा हुन्छ, पोलिटिकल धाराहरूको भनौँ त्यो आफ्नो ठाउँमा हुन्छ, कुनै पदको कुरा पावरको कुरा आफ्नो ठाउँमा हुन्छ। तर यस्तो कुरा गर्नुको लागि मौलिक जरो किलो भनौँ न, जरो र किलो छ यहाँ, है जरो छ त्यसको किलो पनि छ, एउटा लोकस रुट एन्ड लोकस होइन। यो भएकोले यसको हामीले सम्बोधन गर्ने यसलाई बचाउने कुराको लागि कुनै पद या पावर चाहिँदैन, आफ्नो ठाउँबाट हामीले लोकली एक्ट गर्न सक्छौँ र ग्लोबली थिङ्क गर्न सक्छौँ भन्दा होइन, वी क्यान थिङ्क ग्लोबली एन्ड वी ह्याभ टु वर्क लोकली। त्यसो भएकोले यो एकदमै म अट्र्याक्सन भएकोले म पनि तानेँ योतिर। तर मेरो खासै भन्दाखेरि मैले यसो अब त्यति राजनीतिमा खुलेर लाग्ने खालको नेचर छैन, अब अगाडिको कुरा होइन, दाम नाउनु नेचर हुन्छ होइन, तैपनि मैले आफ्नो तर्फबाट म खासै पुलिस लेभलमा अब म शिक्षा क्षेत्रमा लामो समयदेखि काम गर्दैछु, शिक्षा प्रशासन सम्बन्धीका साथै मैले अब बुक राइटिङहरूका कामहरू पब्लिकेसन सम्बन्धी हुँदाखेरि म शिक्षाको अहिलेको करिकुलम सम्बन्धी पनि नजिकबाट म चाहिँ त्यसलाई हेरिरहेको छु। त्यसो भएकोले के आवश्यकताहरू चाहिन्छन्, हाम्रो शिक्षा कस्तो हुनुपर्छ, अहिले 21 औं शताब्दीमा हुँदाखेरि हाम्रो पहिलाको ट्रेडिसनल परम्परा शिक्षाले चाहिँ काम गर्ला कि नगर्ला, अर्थात् हामीले अब लोकल लेभलबाट मात्रै गर्न सक्छौँ, यसलाई अब ग्लोबल पनि गर्नुपर्छ भन्ने कुराहरू छ। त्यस्ता कुराहरूमा मैले सकेसम्म अध्ययन गर्ने, रिसर्च गर्ने र हाम्रो शिक्षा नीति चाहिँ कस्तो हुनुपर्छ, देशको शिक्षा नीति कस्तो हुनुपर्छ, अहिलेको हाम्रो जेनेरेसनले कसरी सिक्छन् बढी, हाम्रो परम्परागत पहिलाको जो हाम्रो किताब पढ्ने भोग्ने लेख्नेले मात्रै काम गर्ला कि, अर्थात् के होला भन्ने कुराहरूको कुराहरू छ होइन। त्यसमा म चाहिँ आफ्नो प्रतिबद्ध भएर चाहिँ काम गर्नेछु भन्ने म प्रतिबद्ध पनि गर्न चाहन्छु, मैले पहिला पनि सबै गरिसकेको छु होइन। त्यसो छ, अब अरू भनेको यहाँ विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक सहित सम्बन्ध, यो पनि हामीले एकदम आत्मसात गर्नुपर्ने छ। अब मौलिक हुने बित्तिकै हामीले चाहिँ लोकलमा नै भन्ने होइन, फेरि अहिलेको हाम्रो यो ग्लोबलाइजेसनको बेलामा यो विज्ञानको बुद्धि र प्रविधिको प्रगति, जस्तो प्रविधिकै कुरा गरौँ अहिले, अब हाम्रो प्रविधिले अहिले कति साथ दिएको छ, यो एकदम हामीले यसलाई फोकस गर्नुपर्ने छ। र त्यसो गर्दा हामीले विवेक चाहिँ धर्मको, फेरि धर्म भनेको के हो भनेपछि, धर्म जति सुकै भए पनि पुण्य र पापको कुराहरू छन्, जति पुराण पढे पनि भन्ने हामीले सुनेकै कुरा हो होइन। धर्म भनेको आफूले कर्तव्य निर्वाह गर्नुपर्छ, मैले चाहिँ अब मैले पार्टीमा आबद्ध भएँ, केन्द्रीय सदस्य आबद्ध भयो भने मैले गर्ने धर्म भनेको यो, यसको विधान अब यसको दर्शनलाई मैले फलो गर्नुपर्छ, र मैले मानव भएर गर्नुपर्ने कर्तव्य भनेको धर्म हो। त्यसैले यो विवेक भएपछि मात्र, विवेक शून्य भएपछि मान्छेले यसलाई गर्नु सक्दैन, आत्मसात गर्न सक्दैन। अब सम्बन्ध कुरा आयो सहृदयता भनेको, हामी मानव भएकोले मानवले एकअर्काको कुरा बुझ्नुपर्छ भन्ने हिसाबले मैले लिइरहेको छु यसलाई। सहृदय भनेको एउटाको हृदय अर्को हृदय, हामीले हार्दिक हिसाबले अब जस्तो इङ्ग्लिसमा भन्दा सिम्पथी र इम्पथीको कुरा भन्छ, सिम्पथी एउटा कुराको, इम्पथी भन्दाखेरि हामीले अर्कालाई पनि अर्काकै पोजिसनमा बसेर हामीले हेर्न सक्यो भने अर्काको दुःख बुझ्न सकिन्छ। यसरी गयो भने हाम्रो सम्बन्ध चाहिँ के हुन्छ, मानवताको सम्बन्ध हुन्छ, नत्र यो सम्बन्ध पनि अब पशुको जस्तो सम्बन्ध भयो भने मानव भन्न पनि मिल्दैन। त्यसो भएकोले यो कुराले ती चारवटा कुराहरू छ, यो पनि एकदमै गाइडिङ प्रिन्सिपलै जस्तो लाग्छ मलाई, यसमा पनि हामीले बढी भनौँ न फोकस गरेर जानुपर्छ भन्ने चाहिँ मेरो बुझाइ। मैले धेरै चाहिँ
अलिअलि अब सुन्दाखेरि अध्ययन गर्दाखेरि मैले अलिअलि किताब पनि पढाएको छु, अलिअलि कि अब वेबिनारहरू पनि हेर्दाखेरि अनलाइन सेसनहरूमा गर्दाखेरि यति कुरा बुझाएको छु, अब धेरै कुरा बुझ्न पाएँ पनि छ। मैले पोलिटिक्सतिर त्यति इन्ट्रेस्ट नराखेर भयो भने त्यति अब छैन, तैपनि मान्छे पोलिटिक इन्ट्रेस्ट राख्दा नराख्दै पनि एउटा पोलिटिकल ह्युमन बिङ, अरिस्टोटलले भनेका छन् कि ह्युमन बिङ इज पोलिटिकल। अहिलेसम्म कुनै पार्टीमा छैन भन्दा पनि अब त्यो कुनै न कुनै रूपमा चाहिँ पोलिटिकल एक्टिभिज हुन्छ नै, तर एउटा के हो भने सेल्फलेस पोलिटिक्स गर्नु सक्यो र देशलाई हामीले विकास गर्ने हिसाबले गर्नु सक्यो, देश समृद्ध भयो भने त्यो नै हो। तर अहिलेको जस्तो राजनीति भयो भने यसले चाहिँ अलिकति गाह्रो छ कि अहिले चाहिँ अहिले अब हामीले अहिलेको स्थिति स्नेहारियो हेरौँ पोलिटिक्सको, यो पोलिटिक्स हेर्दाखेरि सबैलाई वितृष्ण नै छ अहिले। इभन पोलिटिक्स नगर्ने पनि अब यसो कुरा सुन्दाखेरि उनीहरूलाई पनि वितृष्ण नै छ, यो हामीले जनमानस सबै भनौँ न पब्लिक लेम्यानले सबैले बुझाएको कुरा हो। त्यसो भएकोले हामीले त राजनीति गर्नुपर्छ, तर राजनीति भनेको राजनीतिमा राजनीति नै हुनुपर्छ। यो चाहिँ राज भनेको चाहिँ मुख्य नीति हो, र मुख्य नीति के हुनु पऱ्यो भने देशको लागि हुनु पऱ्यो, देशको विकासको लागि हुनु पऱ्यो, जनताहरूलाई समृद्ध गर्ने खालको हुनु पऱ्यो। त्यसो भयो भने मात्रै त्यो राजनीति हुन्छ, न त यो चाहिँ तपाईँको अब स्वार्थ नीति पनि हुनसक्छ के हुनसक्छ आफ्नो आफ्नो यो गर्दा चाहिँ हुँदैन। त्यही अब म धेरै कुरा अब अहिले चाहिँ राख्न चाहन्न, यस अवसरमा मैले अब सुरुमै नै अब याद गर्नु पर्थ्यो, अब हाम्रो युगद्रष्टाको परिकल्पनाबाट भएको हाम्रो निर्मल मलमण अधिकारी गुरु हुनुहुन्छ, उहाँलाई पनि मैले अब सम्झन चाहिएर उहाँ हुनुहुन्न यहाँ चाहिँ अहिले, तर उहाँलाई पनि मैले सम्झन चाहेँ। र फेरि यस अवसरका लागि म यस जनतुलो पार्टीका परिकल्पनाका लगायत अध्यक्ष र सम्पूर्ण महानुभावहरूलाई फेरि म धन्यवाद दिँदै बिदा हुनुहुन्छ।